नमस्कार, म कुमार खड्का। आज निजगढ स्थित आइपुग्दा हाम्रो चालकहरूको अवस्था यस्तो देखिएको छ। यहाँ चालकले त्यत्रो 15 वर्षदेखि योगदान दिँदा पनि कसैले पनि सहयोग गर्न आएको छैन। तर अब टेन्सन नगर्नुहोस्, चिन्ता नलिनुहोस्। अब यातायात चालक एकता समाज तपाईँहरूको सामुमा अभिभावक भएर आइसकेको छ। जहाँ दुःख कष्ट हुन्छ हाम्रो चालकलाई, त्यहाँ हामी चालक एकता अभियान पुगेकै हुन्छौँ। अबदेखि कुनै पनि चालकलाई पीडा दुःख हामी सहन्नौँ। हामी त्यो पीडा दुःखमा सधैँ साथ दिएर, हौसला दिएर र सकेको सहयोग गरेर हामी अगाडि अवश्य बढ्ने नै छौँ। जुन तपाईँले यहाँ देख्नुभयो, उहाँले 15 वर्ष गाडी कुदाउनु भयो र अहिले 2 वर्षदेखि विभिन्न किसिमका जालझेल आफ्नो रोगको लागि लडिराख्नु भएको छ। यहाँनिर कुनै सङ्घ संस्थाले, कुनै पार्टीले केही गरेको छैन। यसको लागि के भन्न चाहनुहुन्छ? ड्राइभर पनि त एउटा चालक पनि त कुनै बाँच्ने आधार होला। उहाँ भनेको एउटा घरको पिल्लर हो। उहाँको परिवारमा के भएको छ त उहाँको परिवारलाई नै थाहा छ नि। यदि हिजोको त्यो सङ्घ संस्थालाई त्यसरी लेबी कर र लाइसेन्सको जुन 5 वर्ष कर हुन्छ नि, त्यो कर तिर्दै गर्दा त सरकार पछिले त हेर्नुपर्ने हो र सङ्घ संस्थाले पनि हेर्नुपर्ने हो नि। तर सङ्घ संस्थाले केही पनि हेरेकै छैन कि। यहाँ जबसम्म लेबी तिरिन्छ, कर तिरिन्छ, तबसम्म चालक राम्रो भयो। सुन्नु, तपाईँको कुरा मैले काटेँ। अब जस्तै कि यो घर फ्यामिलीको एउटा पिल्लर हुनुहुन्छ, आफै स्वयं बिरामी भएर बस्नुभयो। अब उहाँको 3टा छोरी रहेछ। अब कुनै सङ्घ संस्था, कुनै पार्टी, कुनै केहीमा अब केही भएन, कसैले पढाइदिएन। यसको लागि यातायात चालक एकता के पिल्लर बन्न सक्छ? यही पिल्लर बन्नको लागि नै हामी यहाँ उहाँको घरसम्म आइपुगेको। हजुर, हामी उहाँको अब अहिले संस्था अगाडि छैन। हाम्रो संस्थाको अभियान मात्र हो। जब हाम्रो संस्था 5 गतेबाट दर्ता भएर आउँछ र 20 गते हाम्रो उद्घाटन समारोह छ, त्यसपछि हामीले उहाँको परिवारलाई अवश्य हेर्नेछौँ र उहाँको बालबच्चालाई अवश्य पढाउनेछौँ र उहाँको जुन रोग छ त्यो रोगलाई, स्वास्थ्यको लागि राम्रो हुनको लागि अवश्य सहयोग गर्नेछौँ हामी। हस्, धन्यवाद।